नमस्ते म देव तपन्त ब्राइट लाइफ एकेडमी युट्युब च्यानलमा सबैलाई हार्दिक स्वागत छ। हामी चाहिँ तपाईँको कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्ट अथवा चाहिँ तपाईँको बेसिक म्यानेजरियल अकाउन्टिङको बारेमा कुरा गरिरहेका छौँ र त्यसभित्रको पार्ट पनि हामी चाहिँ तपाईँको बजेटिङ फर तपाईँको प्लानिङ एन्ड कन्ट्रोलको बारेमा कुरा गरिरहेका छौँ अथवा मास्टर बजेटको बारेमा कुरा गरिरहेका छौँ। त्यसमा हामीले योभन्दा अघिल्लो पार्टहरूमा तपाईँको नन म्यानुफ्याक्चरिङ कन्सर्न अथवा ट्रेडिङ कन्सर्नसँग रिलेटेड रहेर हामीले डिफ्रेन्ट चाहिँ तपाईँको बजेटहरूले बनाएका थियौँ र आजबाट स्टार्ट गरेँ मैले तपाईँको म्यानुफ्याक्चरिङ कन्सर्न। म्यानुफ्याक्चरिङ कन्सर्न भन्नाले तपाईँको जुन कम्पनीले तपाईँको आफैले प्रोडक्ट बनाएर सेल गर्छ, अरूको प्रोडक्टलाई नभएर आफैले प्रोडक्टलाई प्रड्युस गर्ने र त्यसपछि तपाईँको सेल गर्ने काम चाहिँ तपाईँको अथवा मार्केटमा ल्याउने काम के अरे गर्छ भने त्यसलाई हामी चाहिँ तपाईँको म्यानुफ्याक्चरिङ कन्सर्न भन्ने गर्दछौँ। अब म्यानुफ्याक्चरिङ कन्सर्नको लागि हामीले सुरुमा चाहिँ जान्नुपर्ने बजेटहरूको बारेमा हामी स्टेप वाइज तपाईँले बताउनेछौँ। सबभन्दा पहिले तपाईँले जान्नुपर्ने कुरा प्रोडक्सन बजेट छ। प्रोडक्सन बजेटमा मेन हामीले निकाल्नुपर्ने चाहिँ के हो, प्रोडक्सन युनिट। हामीले कति तपाईँको गुड्सहरूलाई प्रड्युस गर्न सक्छौँ, प्लान्ट प्रोडक्सन युनिटलाई निकाल्न जानुपर्ने हुन्छ। यसको लागि प्रोडक्सन युनिट कसरी निकाल्ने त भन्ने सवालमा हामीले योभन्दा अगाडि इन्कम स्टेटमेन्ट भन्ने च्याप्टरमा पनि फर्मुला लेखेका होला। तपाईँको सेल्स युनिट, तपाईँको त्यहाँ सेल्स युनिट इक्वल्स टु ओपनिङ युनिट प्लस तपाईँको प्रोडक्सन युनिट माइनस तपाईँको त क्लोज युनिट भन्दछ तपाईँको, हामीले त पढ्यो होला त्यहाँ यो फर्मुला। यहाँ पनि यो प्रोडक्सन युनिट निकाल्न के गर्नु पर्ला त भन्नको लागि यो सेल्स युनिटमा यो क्लोजिङलाई यहाँ लिएर के गर्नु पर्ला, एड गर्नु पर्ला, ओपनिङलाई चाहिँ तपाईँ के गर्नु पर्ला, लेस। यही कुरा हामी चाहिँ तपाईँको प्रोडक्सन बजेटलाई हामीले बनाउने हो भने प्रोडक्सन बजेट बनाउँदा तपाईँको सबभन्दा पहिला हामीलाई सेल्स युनिट चाहियो। अब मैले जनवरी फेब्रुअरी मार्च र यहाँ टोटल कलम भन्ने अलग्गै लेख्नु होला, तिन महिनाको लागि भनेर बुझेँ मैले। सेल्स युनिटमा एड के गर्नेछौँ, क्लोजिङ स्टक अफ फिनिस्ड गुड्स। फिनिस्ड गुड्सको क्लोजिङ स्टकलाई हामी के गरौँला, एड गरौँला। त्यहाँबाट आएर टोटल निड आउँला, त्यसबाट लेस हामी चाहिँ तपाईँ के गरौँला, ओपनिङ स्टक गरौँला। ओपनिङ स्टक गरिसकेपछि प्लान्ड प्रोडक्सन युनिट, प्रोडक्सन युनिट मात्रै लेखे पनि भयो, प्लान प्रोडक्सन युनिट लेखे पनि भयो। सबभन्दा पहिला हामीले के बनाउनु पर्नेछ, प्रोडक्सन बजेट बनाउनु पर्नेछ। यो प्रोडक्सन बजेट कहाँ काम लाग्नेछ, एउटा त र मटेरियल कन्जम्सन बजेटमा लाग्ला, अर्को चाहिँ तपाईँको डाइरेक्ट लेबरको रुपियाँ निकाल्ने बेला लाग्ला, म्यानुफ्याक्चरिङ बजेटहरूमा लाग्ला, अथवा तपाईँको कम्पनीको कम्पनीमा प्रोडक्टलाई प्रड्युस गर्दा के एक्सपेन्सेसहरू लागेका छन्, त्यो एक्सपेन्सेसहरूको अमाउन्ट निकाल्नको लागि मेन बेस भने तपाईँ के हो त प्रोडक्सन युनिट भयो। त्यही कारणले गर्दा प्रोडक्सन बजेट हामी बनाउने गर्दछौँ। अब त्यसपछि अर्कोमा र मटेरियल कन्जम्सन बजेट, र मटेरियल कन्जम्सन बजेटमा चाहिँ त भने छ तपाईँ के त हामीले प्रोडक्टलाई प्रड्युस गर्दाखेरि र मटेरियल कति कन्ज्युम गर्यो, टोटल कति कन्ज्युम गर्यो अथवा कति चाहिँ युज भयो भन्ने कुराहरू हामी चाहिँ र मटेरियल कन्जम्सन बजेटमा बनाउँछौँ। धेरैले र मटेरियल कन्जम्सन बजेटलाई प्रोडक्सन बजेटमै एडजस्ट गर्न पनि सक्छन्। अलगै र मटेरियल कन्जम्सन बजेट बनाइराख्नु आवश्यक छैन, बनाए पनि भयो नबनाए पनि भयो। कसैले र मटेरियल पर्चेस र मटेरियल त सरी प्रोडक्सन बजेटसँगै मिलाएर राखिहाल्न सक्छ, कसैले तपाईँको र मटेरियल पर्चेस बजेटसँग पनि एडजस्ट गरेको हुन सक्छ। हेरौँ र मटेरियल कन्जम्सन बजेटको लागि सबभन्दा पहिला प्रोडक्सन इन युनिट, यहाँनिर चाहिँ तपाईँको यहाँ निकालेको युनिटहरूलाई यहाँ लेखौँला। त्यो र मटेरियल कन्जम्सन पर युनिट, एक युनिटमा र मटेरियल कति लाग्छ भन्ने कुराहरू चाहिँ यहाँ हेरौँला। यो चाहिँ जम्मा प्रड्युस गरेको युनिटहरू भयो यो यतातिर, यो चाहिँ तपाईँ के भयो त वान युनिट फिनिस्ड गुड्समा कति र मटेरियल लाग्छ भन्ने कुरा चाहिँ यो होला। र यी दुइटैलाई मल्टिप्लाई गर्नुभयो भने क्या होला, र मटेरियल कन्जम्सन ए इन्टु बी भने यो ए यतातिरको यो बी भने आयो, यी दुइटै मल्टिप्लाई गर्यो भने क्या होला र मटेरियल कन्जम्सन आउनेछ। अब र मटेरियल कन्जम्सन बजेट भनाइसकेपछि हामीले जान्नुपर्नेछ र मटेरियल पर्चेस बजेट। र मटेरियल पर्चेस बजेट किन बनाउनु पर्ने हो त भने हामीले चाहिँ प्रत्येक मन्थमा तपाईँ कति रुपियाँको र मटेरियललाई हामीले पर्चेस गऱ्यौँ,
भन्ने चाहिने छ र त्यो रुपैयाँ हाम्रो कहाँ युज हुनेछ त भन्दा क्यास कलेक्सन एन्ड क्यास डिस्पर्समेन्ट बजेट अथवा क्यास बजेट बनाउँदाखेरि हाम्रो जो तपाईँखेर यसको कति कति रुपियाँ छ पेमेन्टको हामी पोलिसीलाई हेर्नेछौँ अथवा अर्को चाहिँ तपाईँको यो चाहिँ त्यो ब्यालेन्स सिट बनाउँदा क्लोजिङ तपाईँको र मटेरियल पनि यहाँबाट निकाल्नेछौँ यहाँबाट चाहिँ क्लोजिङ इन्भेन्ट्री चाहिँ यहाँबाट पनि थाहा हुनेछ अब यसको लागि र मटेरियल कन्जम्पसन यहाँ जो आएको थियो र मटेरियल कन्जम्पसन यसलाई चाहिँ तपाईँको हामी सुरुमा लेख्नेछौँ त्यसमा एड क्लोजिङ स्टक अफ र मटेरियल यहाँ प्रोडक्सन बजेटमा क्लोजिङ स्टक अफ फिनिस्ड गुड्सलाई एड गर्ने हो यहाँ चाहिँ तपाईँको क्लोजिङ स्टक अफ र मटेरियललाई के गर्नेछौँ एड गर्नेछौँ यहाँबाट टोटल निड आउला फेरि यहाँबाट लेस चाहिँ के गरौँला ओपनिङ स्टक अफ र मटेरियललाई हामी लेस गर्नेछौँ र मटेरियल पर्चेज इन चाहिँ केमा होला त युनिटमा होला कसैले यहीँनिर र मटेरियल कन्जम्पसनलाई रुपिजमा कन्भर्ट गरिसकेको छ भने उसले यहीँनिर चाहिँ र मटेरियल पर्चेजिङ रुपिज यसैमा पनि आउन सक्छ ओके त्यो र मटेरियल पर्चेज इन युनिट आइसकेपछि त्यो र मटेरियल कस्ट पर युनिट एक युनिटको लागि र मटेरियल कति हो भन्ने त्यसलाई पनि हामी खोजौँला र त्यसपछि र मटेरियल पर्चेज इन युनिट र मटेरियल कस्ट इन पर युनिट यी दुइटैलाई मल्टिप्लाई गऱ्यो भने के आउनेछ र मटेरियल पर्चेज इन चाहिँ तपाईँ के आउनेछ रुपिज चाहिँ तपाईँको आउने गर्दछ यो कुन बजेट बनाउँदाखेरि त तपाईँको र मटेरियल पर्चेज बजेट आउँदा बनाउँदाखेरि यति कुराहरू हामीले आउने छ ओके अब चाहिँ तपाईँको क्वेसनलाई हेर्दा हामीले एउटा क्वेसन पनि राख्ने प्रयास गरेका छौँ हेर तपाईँको क्वेसन वानमा के भन्छ भने द फलोइङ इन्फर्मेसन्स आर गिभन टु यु भनेर दिएको छ हामीलाई इन्फर्मेसन दिएको छ तपाईँको जनवरीदेखि तपाईँको मेसम्मको लागि तपाईँले सेल्स इन युनिटहरू दिएको छ 10,000, 20,000, 30,000, 40,000 एन्ड 50,000 गरेर र उसले हामीले अर्को कुरा के भन्छ भने इन्डिङ इन्भेन्ट्री अफ फिनिस्ड गुड्स 100% अफ नेक्स्ट मन्थ रिक्वायर्ड हाम्रो इन्डिङ इन्भेन्ट्री अफ फिनिस्ड गुड्स भनेको नेक्स्ट मन्थको चाहिँ कति हो 100% हो भन्छ त्यसै गरी इन्डिङ इन्भेन्ट्री अफ र मटेरियल 50% अफ नेक्स्ट मन्थ रिक्वायर्ड र हाम्रो चाहिँ तपाईँको यसको चाहिँ ऊ चाहिँ र मटेरियलको चाहिँ तपाईँको इन्डिङ इन्भेन्ट्री पनि आयो त आउने महिनाको चाहिँ कति पर्सेन्ट 50% अर्को र मटेरियल कस्ट पर युनिट रुपिज चाहिँ कति 100 र मटेरियल कस्ट 1 युनिटको चाहिँ कति छ त 100 छ त्यसपछि उसले त्योभन्दा अगाडि 1 युनिट अफ फिनिस्ड गुड्स निड 2 युनिट अफ र मटेरियल र 1 युनिटको लागि चाहिँ तपाईँको र मटेरियल चाहिँ कति चाहिँदैछ त 1 युनिट अफ फिनिस्ड एउटा फिनिस्ड गुड्सको युनिटमा 2 युनिट अफ चाहिँ के चाहिन्छ र मटेरियल लाग्छ भन्ने कुरा उसले हामीलाई दिएको छ अब बनाउने बेला उसले एउटा प्रोडक्सन बजेट बनाउनु सक्छ एउटा मटेरियल कन्जम्पसन बजेट बनाउनु सक्छ एउटा चाहिँ तपाईँको मटेरियल पर्चेज बजेट बनाउनु सक्छ ओके वनरको लागि हामीले फर्मेट बनायौँ प्रोडक्सन बजेट भनेर यहाँ लेखेका छौँ प्रोडक्सन बजेटको लागि जनवरी फेब्रुअरी मार्च र टोटल कलम भनेर लेख्नुपर्ने हुन्छ तर मैले एउटा अप्रेल महिना पनि राख्ने प्रयास गरेका छु किनकि यो प्रोडक्सन तपाईँ अप्रेलको प्रोडक्सन पछि प्रोडक्सन युनिट पनि पछि काम लाग्ने भावनाले मैले यहाँ अप्रेल पनि लेखेको छु तपाईँ नलेखिनु नो प्रब्लम तपाईँ जनवरी फेब्रुअरी मार्च लेख्नु पऱ्यो यी तिनटैको सम्झाइ कहाँनिर छ टोटल कलममा हुनेछ हेरौँ सेल्स युनिट सबभन्दा पहिला हामीले जनवरीमा दिएको छ तपाईँको 10,000 अर्को चाहिँ तपाईँको 20,000 अर्को चाहिँ तपाईँको 30,000 यी तिनटैको सम यसमा लेखिदिनु होला त्यसपछि तपाईँको अप्रेलमा हामीलाई चाहिँ तपाईँको कति आएछ 40,000 दिएछ त्यसपछि यसमा एड गर्नेछौँ एड क्लोजिङ इन्भेन्ट्री अफ फिनिस्ड गुड्स क्लोजिङ इन्भेन्ट्री अफ फिनिस्ड गुड्सलाई एड गर्नेछौँ तर उसले क्लोजिङ इन्भेन्ट्री अफ फिनिस्ड गुड्सलाई के भन्छ इन्डिङ इन्भेन्ट्री अफ फिनिस्ड गुड्स 100% अफ नेक्स्ट मन्थ रिक्वायर्ड आउने महिनाको 100% हो नि त भने यो 20,000 चाहिँ यहाँ हुनेछ तपाईँको 30,000 चाहिँ यसमा हुनेछ र अप्रेल महिनाको 40,000 चाहिँ यसमा हुनेछ यसमा चाहिँ मे महिनामा तपाईँको कति छ 50,000 चाहिँ यसमा टोटल कलममा सबै लेखि गरेर लेख्नेछौँ जोडेर लेख्नेछौँ टोटल निट अब तपाईँ जोडिदिनु होला टोटल कति छ भनेर यो तपाईँको 30,000 भयो यो चाहिँ तपाईँको 50,000
यो 70,000 यो चाहिँ तपाईको दिन 90 टोटल कलममा तीन तीन महिनाको जोडेर लेख्ने छौ त्यसपछि यसबाट लेस गर्ने छौ ओपनिङ इन्भेन्ट्री अफ फिनिश्ड गुड्स ओपनिङ इन्भेन्ट्री अफ फिनिश्ड गुड्समा तपाईको ओपनिङ यो जनवरीको क्लोजिङ भने फेब्रुअरीको चाहिँ तपाईको ओपनिङ यो 30,000 यहाँ गएर ओपनिङ होला 40,000 चाहिँ यहाँ हुनेछ र यहाँ के हुनेछ सबभर त तपाईँको एडजस्टमेन्टमा दिन्छ अथवा ब्यालेन्स सिटहरूमा दिन्छ त्यो दिया छैन त्यही कारणले गर्दा यो तपाईँको डिसेम्बरमा क्लोजिङ होला डिसेम्बर क्लोजिङ यहाँ चाहिँ के होला ओपनिङ होला भनेर यसलाई पनि हामी बुझ्न सक्छौँ यहाँबाट तपाईँको प्रोडक्सन युनिट प्लान्ड प्रोडक्सन युनिट भनेर लेख्न पाउनुहुन्छ यो तपाईँले यसो गर्दा तपाईँको 20,000 30,000 तपाईँको 40,000 र कति 50,000 यो तिनटै महिनाको सम चाहिँ यहाँ हुनेछ यतातिरबाट क्यालकुलेसन गरेर यहाँबाट क्यालकुलेसन गरेपछि एकै आउँछ बराबर आउँछ दुइटै अझ तपाईँको प्रोडक्सन बजेटपछि आएको छ मटेरियल कन्जम्सन बजेट मटेरियल कन्जम्सन बजेटमा तपाईँको सबभन्दा पहिला प्रोडक्सन युनिट चाहिन्छ मैले यसलाई 100 माने प्रोडक्सन युनिट भर्खरै निकाल्यौँ 20,000 अर्को 30,000 अर्को चाहिँ तपाईँको 40,000 र एउटा टोटल कलम भनेर लेखिदिनु होला त्यसपछि यो भइसकेपछि अर्को चाहिँ र मटेरियल कन्जम्सन पर युनिट यसलाई वाई भन्दैछौँ र मटेरियल वान युनिट तपाईँको प्रड्युस गर्दा कति युनिट चाहिँ एउटा फिनिस्ड गुड्समा कति र मटेरियल छ भन्ने कुरा यहाँ आउनेछ वान युनिट अफ फिनिस्ड गुड्स निड टु युनिट अफ र मटेरियल वान युनिट फिनिस्ड गुड्स भनेर टु युनिट अफ र मटेरियल लाग्यो भने सबैमा हामीले टु र टु भनेर लेख्यौँ यसो गर्दा र मटेरियल कन्जम्सन र मटेरियल कन्जम्सन यो चाहिँ तपाईँको 40,000 आयो भने एक्स इन्टु वाई यसलाई र यसलाई दुइटैलाई मल्टिप्लाई गरेर टोटल र मटेरियल कति कन्ज्युम भएको भन्ने कुरा हो यो चाहिँ तपाईँको 60,000 यो तपाईँको कति 80,000 र चाहिँ तपाईँको अप्रेल महिनामा कति थियो 50,000 थियो अप्रेल महिनाको लागि चाहिँ कति आउला त अप्रेल महिनाको लागि तपाईँको 50,000 टाइम्स टू गरेर कति 1,00,000 युनिट चाहिँ र मटेरियल कुन महिनाको आउला त अप्रेल महिनाको लागि अब हामी चाहिँ र मटेरियल पर्चेज बजेट बनाउनेछौँ र मटेरियल पर्चेजको लागि सबभन्दा पहिला र मटेरियल कन्जम्सन चाहिन्छ र मटेरियल कन्जम्सन र मटेरियल कन्जम्सनमा जनवरीमा 40,000 छ फेब्रुअरीमा 60 अर्कोमा चाहिँ कति 80 यसो भइसकेपछि यसमा पनि सेम हो एट क्लोजिङ स्टक अफ र मटेरियल क्लोजिङ स्टक अफ र मटेरियलमा हामी कहाँ उसले के भन्छ तपाईँको इन्डिङ इन्भेन्ट्री अफ र मटेरियल 50% अफ नेक्स्ट मन्थ रिक्वायर्ड नेक्स्ट मन्थको 50 भने 60 50% भने कति 30,000 80 50 भने कति 40,000 र मार्च अप्रेलको 51,00,000 थियो 1,00,000 50% भने तपाईँको कति 50,000 यसो गर्दा टोटल निड चाहिँ तपाईँको यो 70,000 आयो यो तपाईँको 1,00,000 आयो यो 1,00,000 कति 30,000 यसबाट तपाईँको लेस गर्नेछौँ ओपनिङ स्टक अफ र मटेरियल हामीलाई एउटा कुरा थाहा छ एउटा महिनाको क्लोजिङ भनेको अर्को महिनाको ओपनिङ हुन्छ यो तपाईँको जनवरीको क्लोजिङ भनेको
तपाईको यहाँ फेब्रुअरीमा गएर ओपनिङ हुनेछ 30,000 आरको यो चाहिँ तपाईको कति 40,000 यसको लागि सर्भर तपाई एडजस्टमेन्ट अथवा ब्यालेन्स शीटमा दिन्छ हामी कहाँ अहिले त्यसो छैन त्यो छैन भने हामी के गर्ने छौ त अगाडिकै बीचबाट यो भन्दा यता त तपाईँ डिसेम्बर महिना छ डिसेम्बर महिनामा पनि यसको 50% यहाँ कति 20,000 हुनेछ डिसेम्बरको क्लोज भने यहाँ चाहिँ के ओपनिङ कति नै छ यो 20,000 यहाँबाट आउनेछ र मटेरियल पर्चेज इन युनिट यो तपाईँ क्वान्टिटीमा होला यहाँ सुन्नुपर्ने यसो गर्दा यो चाहिँ तपाईँ कति 50,000 यो 70,000 यो चाहिँ तपाईँ कति 90,000 तपाईँ के त र मटेरियल पर्चेज इन चाहिँ क्या युनिट अब रुपिजमा निकाल्नको लागि मैले लेखेँ ए र मटेरियल कस्ट पर युनिट वान युनिटको लागि कति रहेछ यसलाई मैले बी भने यो तपाईँले कति दिइहाल्छ त वान युनिटको लागि चाहिँ कति छ 100 छ 100 छ अझ तपाईँको र मटेरियल पर्चेज इन रुपिजहरू निकाल्दा ए इन्टु बी कति रुपियाँ रहेछ त टोटल भन्नुको लागि यी दुइटालाई के गरेर राखिदिउँ मल्टिप्लाई यसलाई त 50,000 टाइम्स हो 100 गरेर तपाईँले लेख्नुभयो भने 50,000 यसरी मल्टिप्लाई गरेर राखिदिउँ यो त तपाईँ 70 यसरी मल्टिप्लाई गरेर राखिदिउँ अर्को चाहिँ तपाईँको यिनीहरूलाई पनि मल्टिप्लाई गरेर यो राख्नु भने यति चाहिँ तपाईँको आउनेछ यसरी चाहिँ तपाईँको के पनि भयो त र मटेरियल पर्चेज बजेट हुनेछ फेरि हामी नेक्स्ट पार्टमा तपाईँको म्यानुफ्याक्चरिङको पार्टलाई लिएर आउनेछौँ हस् धन्यवाद